म भित्र आगोको ज्वाला दन्केको ज्वाला निभिसकेको छैन, सावधान भनेको छु मैले। म भित्र आगोको ज्वाला दन्केको ज्वाला निभिसकेको छैन, सावधान भनेको छु मैले। सावधान भनेको छु मैले। सावधान भनेको छु मैले। मैले चाहेको भने एक चुड्कीमा अहिले पनि सकाउन सक्छु। अहिले पनि केही युट्युबर बनाउँदाहरु त्यसलाई त मिडिया भन्दै भन्दैन। केही युट्युबर बनाउँदाहरु त्यसलाई त मिडिया भन्दै भन्दैन। प्रतिशोध ममा सकेको छैन, किनभनेदेखि मलाई त तिमीले खरानी बनायौ नि, तर खरानीको पनि आकार भयो, आज गोल्ड भएको छ त्यो खरानीको। अब हरिदासी सकियो, छिदियो हैन, अब न बोल्छ यो अपाङ्ग भयो भन्ने सोचेका थिए हैन। अब मेरो त खुट्टा पनि चाडा हुन थालेको छ, अब हात पनि अर्को चाडा हुन थालेको छ। हेर्नुस्, कमेन्ट जसले मलाई सिद्धाउन खोजेका छन् त्यसका 50 वटा आइडी हुनेछ। हजुर, जो हरिदासीलाई सकाउँछु भनेर लाग्नेहरुको 50 वटा 100 वटा आइडीहरु हुन्छन्। ती आइडीबाट फेक आइडीबाट मलाई कमेन्टहरु गरिन्छन्, तिमीहरूलाई पत्रकारिता केही पनि थाहा छैन भने त्यही बेला भनेको थिएँ। अझै पनि साइबर क्राइम याद गर, साइबर क्राइमले के गर्छ के गर्दैन भन्ने कुरो याद होला तिमीहरूले, कि यतिसम्म गिरेर गर्यो कि तिमीहरूले त्यस दिन, जुन दिन म रुममा गएको थिएँ त्यो दिन तिमीहरूले यस्तो गर्यो कि मेरो आफ्नै श्रीमतीलाई प्रयोग गरेर तिमीहरूले बलात्कारको आरोप लाउन खोजेका थियौ। आफ्ना आफन्त बनाउँदाहरू तिनीहरूले मेरो केही हल्लाउन सक्नेवाला छैन। अब साइबर क्राइमले धम्माधम युट्युबरहरूलाई ज्याप पक्रिँदैछ, यो कुरा याद गरेर भन्नु खोजेको। त्यस कारणले मिडिया बन, तिमीहरू युट्युबर होइन, मिडिया बन, सञ्चार बन। सञ्चारले जहिले पनि राम्रा कुरालाई सम्प्रेषण गर्छ, समाजका गलत कुराहरूलाई चिर्छ। ती चिर्नेतिर लाग कि कसैको प्राइभेसी पारिवारिक म्याटरभित्र छिरेर लोग्नु सानीको झगडा, यहाँ के भएको छ त्यहाँ के भएको छ, यस्ता कुरामा दुई पौडीका कुराहरूमा तिमीहरू लाग्यो भनेदेखि तिमीहरूले नराम्रो दुःख पाउँछौ भन्न खोजेको हो। सर्वप्रथम म हरिजीलाई स्वागत गर्छु। हरिजी नमस्ते, स्वागत छ। थ्याङ्क यू सो मच, नमस्कार। के छ दिन, कसरी बित्दैछन् दिन? अब यो चाहिँ तपाईँको, अब हिजोको दिनमा सबैले सोचेका थिए। हजुर, अब हरिदासी सकियो, छिदियो हैन, अब न बोल्छ यो अपाङ्ग भयो भन्ने सोचेका थिए हैन। अब मेरो त खुट्टा पनि चाडा हुन थालेको छ, अब हात पनि अर्को चाडा हुन थालेको छ। हेर्नुस्, जसरी एउटा चाहिँ गोडिन्छ नि, एउटा बिरुवा गोडिन्छ नि, झ्याङ्गिन्छ नि, अब म झ्याङ्गिँदै आएको छु। अब झन् डबल एनर्जी आएको छ ममा। भनेपछि पहिलाको हरि उदासी र अहिलेको हरि उदासीमा धेरै फरक छ। एउटा त्यो पनि रह, अनि अर्को एउटा कमेन्ट आएको रहेछ, हरि उदासीको के चेन्ज हो भनेको एउटा व्हाइट ग्लास छ, एउटा चस्मा चेन्ज हो भनेर भन्नुभएको छ। म फेरि रिटर्न भइसकेँ, फेरि कालो चस्मा छु। ओहो, फेरि रिटर्न हुनुभयो। म रिटर्न। हरिजी हजुर, तपाईँले आजसम्म पछिल्लो समयमा अब हुन्छन् आफ्ना घरायसी कुराहरूलाई इस्यु बनाएर हामीले मलजल गरेर होइन, सामाजिक सञ्जालमा त्यो एउटा दुनो सोझाउने काम हामी गर्दैनौँ। तर पनि देखिए कति कुराहरू त्यस्तो देखिएर ती कुराहरूलाई हामी तपाईँको इस्यु बनाउन चाहँदैनौँ अहिले पनि। तर ती कुराहरू हुन्छन्, म भित्र पनि कति कमी कमजोरी होला व्यक्तिगत रूपमा होइन भने तर म भित्रै कमी कमजोरी भयो भन्दैमा राष्ट्रिय इस्युका कुराहरूमा बोल्नै पाइँदैन भन्ने कुरा त हुँदैन होला नि। त्यो हुँदैन पनि। र एउटा कुरा के भन्न चाहन्छु, तपाईँले पछिल्लो समयमा यस्ता राष्ट्रिय इस्युमा बोल्नु भएको छैन होइन? बोलिसकेँ, किनभने कमेन्ट कस्ता होइन, कमेन्ट चाहिँ मलाई अब सरकारी छैन। कमेन्ट कसले के गर्दैछ भन्ने कुरो मैले ठ्याक्कै बुझेँ। कमेन्ट जसले मलाई सिद्धाउन खोजेका छन् त्यसका 50 वटा आइडी हुनेछ। जो हरि उदासीलाई सकाउँछु भनेर लाग्नेहरूको 50 वटा 100 वटा आइडीहरू हुन्छन्। ती आइडीबाट फेक आइडीबाट मलाई कमेन्टहरू गरिन्छन्, बाल छ बाल छैन भन्ने एउटा चाहिँ हुन्छ नि, त्यो हो। र अर्को कुरो के भन्छु भनेदेखि, एउटा मेरो मान्यता छ, मेरो स्ट्याटस पनि हेर्न सक्नुहुन्छ तपाईँले फेसबुकमा गएर। के लेखेको छु भने दर्शकलाई सुनाइदिनु, के लेखेको छु भनेदेखि मैले, कुकुरले टोक्छ तर कुकुरलाई टोक्ने मान्यता मेरो होइन, तर म भित्र आगोको ज्वाला दन्केको ज्वाला निभिसकेको छैन, सावधान भनेको छु मैले। त्यस कारणले अझ दन्किरहेको छ। त्यस कारणले मैले के भन्छु भने कि मैले जहिले यसरी यिनीहरूले मलाई सकाउन खोजेका थिए, केही युट्युबर बनाउँदाहरू त्यसलाई त मिडिया भन्दै भन्दैन। मैले चाहेको भने एक चुड्कीमा अहिले पनि सकाउन सक्छु, अहिले पनि सकाउन सक्छु। किनभनेदेखि जसले मलाई सकाउनलाई चाहिँ केही सिन्डिकेट लागू गरेर 3-4 वटा मिडियाहरू जुन लागेका थिए होइन, तिमीहरूलाई थाहा छ कि छैन? साइबर ब्युरोले भर्खर पनि समाउँदैछ, ज्याप पार्दैछ। याद गर, मैले चाहेको भए तिमीहरूलाई सिद्ध्याउन सक्थेँ त्यही बेलामा, तर कुकुरलाई टोक्दिने मेरो मान्यता हो। तिमीहरू बाँचिरहेका छौ, त्यस कारणले बाँचिरहेका छौ मेरो त्यो मान्यताले गर्दाखेरि। तर सावधान होइन, त्यस कारणले अझै प्रतिशोध ममा सकेको छैन, किनभनेदेखि मलाई त तिमीहरूले खरानी बनायौ नि, तर खरानीको पनि आकार भयो, आज गोल्ड भएको छ त्यो खरानीको आकारमा। फेरि जस्ताको जस्तै एनर्जी तपाईँ त्यो चाहिँ अग्नि सिमेन्टको एउटा देखेको होला नि विज्ञापन, फुलेर आएको छ हरिदासी, सकिँदैन, शक्तिमान बनेर आएको छ हरिदासी। किनभनेदेखि म जहिले पनि म अन्यायको विरुद्धमा लड्ने मान्छे, एउटा योद्धा हो म, जो कफन बाँधेर अगाडि बढ्न सक्छ होइन। राष्ट्रियताको लागि लड्ने मान्छे, देशको लागि लड्ने मान्छे, चाहिँ जनताको पक्षमा वकालत गर्ने मान्छे हो म। त्यस कारणले मेरो आवाज कहिले पनि बन्द हुँदैन र तिमीहरुले आवाज बन्द गर्छु भने जुन लागि परेका थियो मेरो एउटा फ्यामिली म्याटरमा छिरेर मेरो चाहिँ एउटा प्राइभेसी कुरामा एउटा छिरेका थियो तिमीहरुलाई पत्रकारिता केही पनि थाहा छैन भने त्यही बेला भनेको थिए अझै पनि साइबर क्राइम याद गर साइबर क्राइमले के गर्छ के गर्दैन भन्ने कुरा याद होला तिमीहरुले कि यतिसम्म गिरेर गर्यौ कि तिमीहरुले त्यस दिन जुन दिन म रुममा गएको थिए त्यो दिन तिमीहरुले यस्तो गर्यौ कि मेरो आफ्नै श्रीमतीलाई प्रयोग गरेर तिमीहरुले बलात्कारको आरोप लगाउन खोजेका थियौ त्यो दिन याद गर अझै पनि म भित्र धन्किएको आगो ज्वाला निभिसेको छैन सावधान हुन चाहन्छु। अझै उदासी जी सिद्धाउने भन्नाले के भन्न खोज्नुहुन्छ? सिद्धाउने भनेको यस्तो हुन्छ जस्तो अब हरि उदासले अपाङ्ग बनाइसके पछाडि हरि उदासको पारिवारिक वातावरणमा छिर्से पछाडि यो अब यसको बदनाम हुन्छ बदनाम भएपछि यो सकिन्छ यसको आवाज बन्द हुन्छ कसैले रुचाउँदैन मन पराउँदैन भनेका छन् नि मेरा दर्शकहरु जस्ताको दस्तै हुन् मलाई माया गर्ने मान्छे जस्ताको दस्तै छन् हैन होला होला त्यही यदा कदा चाहिँ एउटा दुई चारवटा चाहिँ एउटा युट्युबरका तिनीहरुको आफ्ना आफन्त बनाउँदाहरु तिनीहरुले मेरो केही हल्लाउन सक्ने वाला छैन। हरिजी ठीक छ यही कन्ट्रोभर्सीका कुराहरु हामी छोड्दियौ अब भयो होला हामीबाट नि कमी कमजोरी भयो होला नि अरूबाट नि कमी कमजोरी भयो होला नि हामी प्रतिशोधको भावना उठेर फेरि हैन हामी फेरि त्यो कुरामा जान्दिन म द्वन्द गर्न चाहन्न म त्यो द्वन्द हैन म वैचारिक द्वन्द गर्छु एकदम मैले कुकुरले टोक्ने भए त म त्यति बेला सकाउँथे नि त म वैचारिक द्वन्द गर्न चाहन्छु मैले के भन्न खोजे भन्ने कि तिमीहरुले अब साइबर क्राइमले धम्माधम युट्युबरहरुलाई ज्याप पक्रिँदैछ यो कुरा याद गरेर भन्नु खोजेको त्यसकारणले मिडिया बन तिमीहरु युट्युबर हैन मिडिया बन संचार बन संचारले जहिले पनि राम्रा कुरालाई सम्प्रेषण गर्छ समाजका गलत कुराहरूलाई चिर्छ ती चिर्नेतिर लाग कि कसैको प्राइभेसी पारिवारिक म्याटर भित्र छिरेर लोग्ने सानीको झगडा यहाँ के बाछ त्यहाँ के बाछ यस्ता कुरामा दुई पौडीका कुराहरुमा तिमीहरु लाग्यो भनेदेखि तिमीहरुले नराम्रो दुःख पाउँछौ भन्न खोजेको हो। ठीक छ हरिजी तपाईका व्यक्तिगत कुराहरुलाई म यहीनेरी पूर्णविराम लगाइदिन्छु र अहिले हामी के कुरा गर्न चाहिरहेका छौं भन्दाखेरि अहिले भर्खरै मात्र केही दिन अगाडि मात्रै एजी शेर्पाले जुन 72 जना अथवा 73 जना यात्रुहरूलाई सकुशल सेफ ल्यान्डिङ गरिदिनु भयो हैन तर अहिले कतिपय मिडियाहरुमा के आएको छ भन्दाखेरि त्यही एजी शेर्पालाई नै उडानमा रोक लगाइयो भन्ने खालको कुराहरु आएको छ के छ तपाईले के जानकार छ यस विषयमा के बोल्न चाहनुहुन्छ? हैन मैले बोलि पनि सकेको छु र बोल्छु पनि सबभन्दा मैले हिजो नै भनेको थिएँ र एजी शेर्पा हुनुहुन्छ जो उहाँ भगवान भन्छु उहाँलाई फेरि पनि सल्युट गर्न चाहन्छु र नमन गर्न चाहन्छु। उहाँ जस्तो एउटा व्यक्ति हैन उहाँ जस्तो एउटा चाहिँ एउटा मैले भने नि जब गाडीमा हामी हिँड्छौँ हाम्रो जिन्दगी कसो हुन्छ त्यो स्ट्रिङमा चलाउने त्यो स्ट्रिङ जसले समाउँछ त्यो पक्रिने ड्राइभरको हातमा हुन्छ र प्लेन जब एउटा चाहिँ प्लेन भुइँ छोडिसके पछाडि जिन्दगी कसको हातमा हुन्छ त्यो पाइलटको हातमा हुन्छ बुझ्नु भएन अरू त सहपाठीहरू सहचालकहरू हुन्छन् अथवा चाहिँ त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू चाहिँ हुनुहुन्छ स्वयंसेविकाहरू हुनुहुन्छ विभिन्न हुन्छ चाहिँ त्यहाँ हुनुहुन्छ त्यहाँ तैनाथ भनेको चाहिँ त्यो एउटा चाहिँ भन्नु न उहाँलाई मन भुलाउने चाहिँ एउटा एयर होस्टेजर हुनुहुन्छ नि उहाँहरू एउटा मुस्कान छरेर मन भुलाउने काम गर्ने अथवा चाहिँ भन्नु कतिपय त भन्नु न अब जहाजै नचढेका व्यक्तिहरू पनि हुनुहुन्छ जहाज पहिलोपल्ट जहाज चढ्दाखेरिका अनुभवहरू आत्तिने त्यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई सहजीकरण बनाउनको लागि त्यो हुन्छ तर जो चाहिँ एउटा हुनुहुन्छ जो पाइलट उहाँको हातमा हुनुहुन्छ ती चाहिँ तिनीहरूको जिन्दगी जसले चाहिँ सवार गरिरहेका छन् तिनीहरूको जिन्दगी त्यहाँसम्म हुन्छ भनेदेखि एजी शेर्पालाई हामीले सलाम गर्ने कि नगर्ने सल्युट गर्ने कि नगर्ने र यहाँ कुराहरू आइरहेका छन् सलाम त सबैले गरेका छन् सबै नेपाली हरेक नेपाली हैन गर्नु पनि पर्छ कुरा आयो राम्रो कुराहरू अब कुरा आयो उड्डयन प्राधिकरणले किन चाहिँ एउटा रोक लगायो एजी शेर्पामाथि चाहिँ उडानमा केही समय चाहिँ किन रोक लगा भन्ने कुरो आउँछ हेर्नुस् यसलाई ठ्याक्कै नेगेटिभ मान्नु पनि पर्दैन किनभने प्रक्रिया हुन्छन् स्पष्टीकरण चाहिँ दिनुपर्ने हुन्छ स्पष्टीकरण चाहिँ दिने चाहिँ उसमा चाहिँ यो चाहिँ त्यसलाई नेगेटिभ लिनु पनि पर्दैन केही समय पछाडि स्पष्टीकरण एउटा आउनेछ त्यो स्पष्टीकरणपछि फेरि उहाँको चाहिँ पेशा उहाँको चाहिँ काम त्यो यथावत नै रहनेछ र अरू कतिपयले अनुमान लगाइरहेका छन् एजी शेर्पालाई राजनीतिकरण गरियो कि भनेर किनभने हामी चाहिँ अगुल्टीले हामी चाहिँ एउटा चाहिँ कुकुर बिजुलदेखि तर्सियो भनेर हामी नेपालीमा उखान छ त्यो उखानलाई साबित गर्दाखेरि हामी कहाँ के हुन्छ भनेदेखि राजनीतिकरण भइरहेको अवस्था छ विभिन्न कुराहरूमा विभिन्न चाहिँ उसमा चाहिँ राजनीति हाबी छ यस कारणले पनि यस्तै पो हाइवे चाहिँ भयो सामाजिक सञ्जालमा त के टिकाटिक पनि आएको छ भन्दाखेरि यदि शेर्पा अथवा त्यो प्लेनमा पाइलट अथवा क्याप्टेन क्षेत्री बाहुन हुन्थ्यो भनेदेखि सरासर उनलाई उडान दिइन्थ्यो भन्ने होइन यो कुरा एउटा चाहिँ म अचम्म लागेको छु। तपाईँलाई यही मिडिया मार्फत के भन्न चाहन्छु तपाईँ हामी सम्पूर्ण चाहे छेत्री चाहे बाहुन चाहे चाहिँ मंगोल चाहे जोसुकै भए पनि हामी नेपाली हौं। त्यसकारण तपाईहरुले किन यो पटक पटक यो जातीय द्वन्द्वका कुराहरु किन चाहिँ घोच्नुहुन्छ तपाईहरुले? यो छेत्री बाहुनको सवालै छैन। त्यो न छेत्रीले प्लेन उडाउने न अथवा चाहिँ बाहुनले प्लेन उडाउने अथवा मंगोलले प्लेन उडाउने भन्ने कुरा नै हैन। त्यो त एउटा स्टडीले एउटा चाहिँ एजुकेसनले दिने कुराहरु। त पढ्नुस् तपाई तपाई पनि पाइलट बन्न सक्नुहुन्छ, तपाई पनि सक्नुहुन्छ, म पनि पाइलट बन्न सक्छु। पढ्नु पर्यो नि, स्टडी गर्नु पर्यो। त्यसकारणले यी कुराहरु पटक पटक हरेक कुराहरुमा जातीय द्वन्द्व ल्याउनु किन खोज्नुहुन्छ? जो नाता नजानेको आँगन टेढो हो, नाता नजाने आँगन टेढो। तपाईहरु मैले धेरै अगाडिदेखि एउटा चाहिँ अनुसन्धान गरिरहेको छु, हरेक कुरालाई जातीय रूप दिन खोजिन्छ किन, वाइ। त्यसकारणले यी कुराहरुले गर्दाखेरि भोलि के एउटा द्वन्द्व ल्याउन खोजेको हो कि एउटा चाहिँ भित्र चाहिँ एउटा इन्डिभिजुअल रूपमा केही चाहिँ एउटा तत्त्व हावी भएर यसलाई द्वन्द्वको रूपमा ल्याउन खोजेको जस्तो मलाई लाग्छ। त्यसकारणले एजी शेर्पालाई चाहे जोसुकै चाहे बाहुन हुन् चाहे छेत्री हुन् चाहे मंगोल हुन् जोसुकैलाई पनि राम्रो काम गर्छन्, हाम्रो नमन छ, सलाम गर्नुपर्छ। एजी शेर्पालाई हामी यहाँबाट पनि फेरि पनि म सल्युट गर्न चाहन्छु र प्लिज यस्ता द्वन्द्वात्मक कुराहरू यस्ता जातीय कुरा ल्याएर यस्तो जोडेर चाहिँ कुरा नगर्नु होला। र अर्को राजनीतिकरण मैले भनिहालेँ, यसलाई पूर्ण रूपमा एउटा नेगेटिभ लिनु पनि पर्दैन, त्यहाँ एउटा प्रक्रियागत हुन्छ। र एउटा चाहिँ म के भन्न चाहन्छु भने कि मैले भनिसकेको कुरा तपाईँ एजी शेर्पालाई चाहिँ एउटा कारवाही गर्ने हो भनेदेखि साँच्चै कारवाही नै गर्न लागेको हो भनेदेखि चाहिँ अब यसो होइन त इन्जिनियरलाई कारवाही गर्ने किन? जस्तो जहिले पनि उडानमा के हुन्छ भन्नुहुन्छ भनेदेखि जब जहाजले भुइँ छोड्नुभन्दा अगाडि हरेक कुराको चेक जाँच हुन्छ, त्यहाँ इन्जिनको चेक जाँच हुन्छ, तपाईको ठीक छ छैन, हरेक कुरा फ्युलको चेक जाँच, हरेक कुरा चेक जाँच भएपछि त्यो इन्जिनियरले टेक्निकल इन्जिनियर इट्स ओके भनेपछि पछाडि जब जहाजले भुइँ छोड्छ टेकअप लिन्छ भनेपछि अब जो विराटनगरबाट जुन रिटर्न भयो, काठमाडौँ रिटर्न चाहिँ भयो, तर कुरो के पनि आएको छ भन्दाखेरि ल्यान्डिङहरूले काम गरेको थियो, लेफ्ट साइडको जुन टायरको कुरा थियो त्यो निस्किसकेको थियो, इन्डिकेटरले मात्रै अलिकति धोका दिएको, पाइलटलाई त्यति पनि ज्ञान भएन भन्ने यस्ता कुराहरू पनि आएको। अब इन्डिकेटरले धोका हुन्छ त पाइलट त जहिले पनि पाइलट भन्ने कुरो जस्तो के हुन्छ भनेदेखि पाइलट ककपिटमा जुन कुराकानी हुन्छ हेर्नुहोस्, कुराकानी हुन्छ त्यो टकिङको घरमा चल्ने हो, कति हाइटमा के हुँदैछ, मौसम के हुँदैछ, के मौसम खराब त्यो जानकारी दिने हो। तपाईँ यति हाइटमा हुनुहुन्छ, यहाँनिर मौसम खराब छ, यहाँ उसले त ल्यान्ड गर्ने हो। जस्तो हामी कहाँ जसरी गाडीको रुट हुन्छ नि त्यसरी प्लेनको पनि रुट हुन्छ नि, चाहिँ स्काई जुन आकाशमा एउटा रुट हुन्छ त्यो रुट अनुसार चल्छ र कति हाईमा गइरहेको छ कति इन्डिकेटरले सबै कुराहरू दिइरहेको हुन्छ, सिग्नल दिइरहेको हुन्छ भनेपछि अब त्यो सिग्नल यदि मिस्टेक हो भनेदेखि के पाइलटको चाहिँ एउटा एजी शेर्पाको गलत हो त, गल्ती हो त? उसले त जे इन्डिकेटर जे दिइरहेको हुन्छ त्यसलाई उसले फलो गर्ने हो नि, ठिक छ, त्यसलाई गाडी हो नि भनेपछि अर्को टेक्निकल इन्जिनियर हो के त्यहाँ गलत छैन त? त्यो कुरा हुने त्यहाँ त टेक्निकल इन्जिनियर। त्यसकारण यो एउटा समस्या त सधैँ छ। अर्को कुरा मैले भन्दै आएको छु, जहिले पनि हामी कहाँ के हुन्छ भनेदेखि म एउटा चलचित्र कर्मी तपाईँलाई एउटा कुरा उदाहरण दिन्छु। हामी कहाँ धेरै अगाडि एउटा 35mm को चलचित्र कुरा हुन्थ्यो, सिनेमा स्कोपको कुरा हुन्थ्यो, त्यो सिनेमा स्कोपको कुरा गर्दा यता कता दुई चारजनाले बनाउँथे, त्यो कहाँबाट थियो? त्यो क्यामेरा हुँदाखेरि 35mm को क्यामेरा चाहिँ इन्डियाबाट आउँथ्यो। त्यो क्यामेरा कहाँनिर भनेदेखि त्यहाँनिर एउटा स्टोरमा माकुराले जालो लागेको अवस्थामा त्यो क्यामेरा त्यहाँ थन्किरहेको हुन्थ्यो। त्यो क्यामेरा यहाँ ल्याएर हामीलाई नौलो हुन्थ्यो हेर्नुहोस्, ओखो 35mm खिच्यो भने त्यो सेकेन्ड ह्यान्ड क्यामेरा हुन्थ्यो भनेपछि अहिले जहाजमा पनि त्यही कुरा भइरहेको हुन्छ। जहाजमा तपाईँको के भइरहेको छ भन्नुहुन्छ भनेदेखि हामी कहाँ जति पनि खरिद भइरहेका छन् ती जहाजहरू सेकेन्ड ह्यान्ड जहाजहरू एउटा सेकेन्ड ह्यान्ड जहाज खरिद गरिरहेका छौँ भनेपछि अब त्यसमा धेरै प्रब्लमहरू पनि हुनसक्छ। अर्को कुरो लकडाउनले यत्रो लामो एउटा जुन ग्याप भयो नि त्यो ग्याप रहँदाखेरि त्यसमा आउने चाहिँ समस्याहरू, त्यसमा आएको प्रब्लमहरू, त्यो प्रब्लमहरूलाई चाहिँ राम्रोसँग क्लियर नगरिकन अब चाहिँ बिजनेस गरिहाल्नुपर्छ, दसैँ आइसकेको छ भनेर त्यो उडानमा त ध्यान दिएको भने त्यहाँ पनि गलत छ। र अर्को कुरा ब्रान्ड चाहे तपाईँ होस् चाहे म चाहे जोसुकैले पनि अहिले हामीले विशेष गरेर चढ्दै आएको जहाज के भन्नुहुन्छ भनेदेखि बुद्धयर होइन, बुद्धयर जनगुनासो के पनि छ भन्दाखेरि हरिजी हजुर एउटा बुद्ध एयर कम्पनीमाथि त्यसरी के अरे सोधपुछका कुराहरू भएन, स्पष्टीकरणको कुराहरू भएन, लगातार एजी शेर्पालाई नै बन्देज गरिनुको कारण के अब यो कतै एजी शेर्पालाई चाहिँ गलत देखाउन खोजेको हो कि भन्ने खालको। यदि त्यो जहाज उडान भएको थिएन भनेदेखि अथवा अर्को पाइलट उडाएका थिएनन् भनेदेखि के हुन्थ्यो थाहा छ तपाईँलाई? यहाँ यतिखेर बुद्ध एयरको ब्रान्ड चाहिँ पानीमा जान्थ्यो हो, बुद्ध एयरको चाहिँ इज्जत धान्नको लागि, नाक धान्नको लागि। अहिले पनि भन्छु मैले बुद्ध एयरलाई गलत भनेको, मैले साथीहरूलाई पनि साथीभाइलाई सहयोग गरेर ए बुद्ध एयरमा जाऊ है, बुद्ध एयरमा म आफै स्वयं पनि हिँड्दाखेरि जहिले पनि चाहिँ बुद्ध एयरमै जाने हो। बुद्ध एयरलाई चाहिँ एउटा ब्रान्ड पनि बनाइसकेको छ र एउटा चाहिँ बुद्ध एयरको विज्ञापन गरे होइन फेरि मैले अब फेरि यहाँ बुद्ध एयरको चाहिँ यहाँ हरि उदासी कति पैसा खाएर फेरि बुद्ध एयरको चाहिँ डम्फु बजा भनेर भन्ने कुरा पनि यहाँ त हरि उदासी जाने एउटा पोइन्ट चाहिँ चाहिएको छ अहिले, अनि त्यो अर्थले पनि यी कुराहरू आउन सक्छन्। तर होइन, बुद्ध एयर भनेको एउटा चाहिँ एउटा सर्वसुलभ राम्रो एउटा चाहिँ भरपर्दो एउटा चाहिँ